रोमीको 1 अध्यायको 21, 22, 23 लाई हामी हेर्ने छौं अनि भोलि चाहिँ हामी 24 देखि तल हामी अध्ययन गर्ने छौं। मानिस जाति प्रति परमेश्वरको क्रोध भन्ने कुरालाई हिजो हामीले हेर्दै थियौं। किन चाहिँ परमेश्वरले मानिस प्रति आफ्नो क्रोध देखाउनु भयो, किन परमेश्वर रिसाउनु भयो, कुन वर्गका मानिसहरूसँग परमेश्वर रिसाउनु भयो भन्ने कुरालाई हामीले हेर्दै थियौं हिजो। र आजको हाम्रो शीर्षकमा सिक्नुपर्ने पाठ के छ भनेदेखि मानिसहरूले परमेश्वरलाई इन्कार गर्दा के हुन्छ? What happens when man rejects God? When people reject God? मानिसहरूले परमेश्वरलाई इन्कार गर्दा के हुन्छ भन्ने प्रश्न चाहिँ आजको पाठमा हामीले गर्दैछौं अनि त्यो प्रश्नको उत्तरलाई हामी हेर्ने छौं है। अनि 21, 22 र 23 लाई म पढ्ने छु। 21, 22 र 23 रोमी 1 को 21, 22 र 23 यहाँ किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चार खुट्टे जनावर र घस्रने जीवहरूको मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे भनेर यहाँनिर पाउलले आफ्नो पत्रमा भन्दछ। परमेश्वरलाई चिनेर पनि मानिसहरूले उहाँलाई इन्कार गरेका छन्। तापनि परमेश्वर हुनुहुन्छ भन्ने सबै मानिसहरूलाई केही मात्रामा थाहा छ। सृष्टि हो भने सृष्टिकर्ता हुनुपर्छ भन्ने सबैजनाको केही न केही ज्ञान हुन्छ। तर यो ज्ञानलाई चाहिँ अन्धकारले छोपेको छ। तिनीहरूको समझ र हृदय अँध्यारो भएको छ भनेर वचनले भन्दछ। परमेश्वरको वास्ता नगरी आफ्नै चालमा स्वतन्त्र हुन पाऊँ भनेर मानिसहरूले परमेश्वरलाई इन्कार गर्छ। किनभने परमेश्वरलाई विश्वास गरेर परमेश्वरलाई पछ्याउनु हो भनेदेखि उनीहरूले कतिवटा संसारिक कुराहरूलाई त्याग्नु पर्ने हुन्छ अनि उनीहरूले आफैलाई बन्धनमा छु भन्ने प्रकारको महसुस गर्छ। हामीलाई फ्रीडम छैन भन्ने प्रकारको सोच विचारमा उनीहरू आउँछ अनि उनीहरूले हैन हामी चाहिँ अब स्वतन्त्र भएर जिउनु पर्छ भनेर उनीहरूले परमेश्वरको वास्ता नगरी आफ्नै चालमा स्वतन्त्र हुन पाऊँ भनेर उनीहरूले के गर्छ भने परमेश्वरलाई इन्कार गर्छ। एफिसी 4 को 17 देखि 18 मा हेर्यो भनेदेखि पाउलले एफिसीको मण्डलीलाई यस्तो भन्छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु भनेछ। एकदमै जोड दिएर प्रभुमा भन्दछु। यो एउटा साधारण भनाइ होइन। पाउलले यस्तो खालको स्टेटमेन्ट दिएको छ कि म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिदछु कि अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजिउ भनेर एफिसीको मण्डलीलाई पाउलले पनि त्यहाँनिर भन्दै गरेको हामी पाउँछौँ। एकदमै किनभने मानिसहरू येशू ख्रीष्टलाई चिनेर पनि कति फर्किँदै गरेको हुन्छ है। अनि कतिजना प्रभुलाई पाएर पनि अन्य जातिहरू जस्तै
उनीहरूको विचारमा त्यो व्यर्थतामा उनीहरू जिरहेको हुन्छ। अनि त्यही लागि पावलले भन्दछ, जसरी अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँछ, त्यसरी तिमीहरू अबदेखि उसो नजिउ। तिनीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरेको छ भनेर यहाँनिर पावलले भन्दछ। अनि त्यही कुरा हामीले रोमीमा पनि हामीले त्यहाँ पाउँछौँ। अघि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नै विचारमा के भयो भने बेकममा भए, काम नलाग्ने भयो र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेर 21 पदमा भन्छ। अन्य जातिहरूले गरे जस्तै एफिसीहरूले व्यवहार नगरून् भनी पावलले अर्थी दिन्छ। पावलको पालोमा पनि अन्य जातिहरू मध्ये धेरै जसोले परमेश्वरमाथि विश्वास राख्दैनथ्यो, बरु तिनीहरूले मूर्ति पूजा र अनेक प्रकारका खराब कामहरू गर्ने गर्थे। तिनीहरूले व्यर्थका कुराहरूको मात्र विचार गर्दथे। नाश भएर जाने कुराहरूमाथि उनीहरूको विचार, उनीहरूको जीवन उनीहरूले त्यसरी जोडेका थिए। सबै ठाउँमा भएको संसारिक मानिसहरू ती अन्य जातिहरू जस्तै हुन्छ। यी संसारिक मानिसहरू जस्तै हामी नहौ भनेर पावलले भन्दछ। किनभने परमेश्वरको छोराछोरी भएर हामीले उहाँको छोराछोरी भए जस्तै गरी व्यवहार गर्नुपर्छ। हाम्रो व्यवहारमा चेन्ज आउनुपर्छ। हाम्रो बोली चाली रहन सहन हरेक कुरामा चेन्ज आउनुपर्छ, परिवर्तन हुनुपर्छ। हामी एउटा नयाँ जाति भएको हुनाले हामीले नयाँ जीवन बिताउनु पर्छ भनेर पावलले एफिसीको मण्डलीलाई एकदमै जोड दिएर प्रभुमा त्यो कुरा भन्दै गरेको हामी पाउँछौँ। मानिसहरूले परमेश्वरलाई इन्कार गर्दा के हुन्छ भन्दाखेरि, जब तिनीहरूले परमेश्वरलाई तिनीहरूको दिमाग अथवा हृदय अथवा मन अथवा समाजबाट हटाउँछ, तब दुईवटा गम्भीर घटनाहरू घट्न थाल्छ। जसले पनि, चाहे क्रिस्चियन होस् चाहे गैर क्रिस्चियन होस्, जसले पनि आफ्नो जीवनबाट, आफ्नो मनबाट, आफ्नो दिमागबाट, आफ्नो हृदयबाट परमेश्वरलाई हटाउँछ नि, हटाउने बित्तिकै दुईवटा गम्भीर घटना त्यो मानिसमा घट्न थाल्छ। त्यो चाहिँ के हो भन्दाखेरि, पहिला चाहिँ हामीले अघि हेर्यौं, पहिलो घटना चाहिँ के हुन्छ भने मानिसहरूको आफ्नो विचारमा उनीहरू बेकममा भए भनेछ। उनीहरू आफ्नो विचारमा काम नलाग्ने हुन्छ। जुन दिन उनीहरूले आफ्नो जीवनबाट, आफ्नो हृदयबाट परमेश्वरलाई हटाउँछ नि, उनीहरू आफ्नो विचारमा बेकममा हुन्छ। फ्युटाइल, इङ्ग्लिसमा फ्युटाइल भन्ने शब्द चलाएको छ। एकदमै कामै नलाग्ने हुन्छ। विचारमा, उनीहरूको थिङ्किङमा, उनीहरूको थट सोचहरूमा, उनीहरूको तर्कहरूमा, उनीहरूको निष्कर्षहरू, उनीहरूको अनुमानहरूमा उनीहरू के हुन्छ? काम नलाग्ने हुन्छ, बेकममा। फ्युटाइलको अर्थ चाहिँ के हो भन्दाखेरि व्यर्थ, खाली, असफल, विवेकहीन, मूल्यहीन, कामै नलाग्ने। तिनीहरूको मूल्य हुँदैन, वर्थलेस, विवेकहीन, तिनीहरूको विवेक हुँदैन। उनीहरूको विवेकले पनि दोषाउन छोड्छ। किनभने परमेश्वरलाई आफ्नो मनबाट, आफ्नो हृदयबाट हटाइसकेपछि त्यो मान्छे बोधो हुन्छ, बोधो। उनीहरूले पाप गर्दा पनि उनीहरूलाई केही जस्तो हुँदैन। किन भन्दाखेरि उनीहरूको मन बोधो हुन्छ, काम नलाग्ने। मान्छेलाई मार्दा पनि उनीहरूलाई कुखुरा मारेको जस्तो हुन्छ, त्यस्तो हुन्छ।
बोधो हुन्छ। चोर्दा पनि उनीहरूलाई केही जस्तो लाग्दैन, झुट बोल्दा पनि उनीहरूलाई केही जस्तो लाग्दैन। बोधो, फ्युटाइल, एकदमै खालीपन, सेन्सलेस, वर्थलेस, त्यस्तो हुन्छ बेकाममाको शब्दको अर्थ। व्यर्थ, खाली, असफल, विवेकहीन, मूल्यहीन। जब मानिसहरूले परमेश्वरलाई तिनीहरूको मनबाट, समाजबाट हटाउँछ, तिनीहरूको दिमाग चाहिँ शून्य, खाली, परमेश्वरबाट खाली हुन्छ, अथवा परमेश्वरप्रति पनि तिनीहरू एम्प्टी हुन्छ, खाली हुन्छ। परमेश्वर तिनीहरूको विचारमा हुनुहुन्न। तिनीहरूको दिमाग अरू केही ईश्वर र अरू संसारिक कुराले भरिनका लागि तयार हुन थाल्छ। संसारका कुराले भरिनका लागि त्यो खाली हुन्छ। अनि अब त्यो खालीमा चाहिँ, त्यो खालीपनमा चाहिँ संसारिक कुराहरू, अब उनीहरूले के मन परेको छ त्यो कुराले भर्न थाल्छ। भजन सङ्ग्रह 10:4 मा भन्छ, भजनकारले भजनको 10:4 मा, आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन भन्दैछ। आफ्नो अहंकारमा, त्यसको सबै विचारमा परमेश्वरलाई स्थान दिँदैन भनेछ। त्यसको विचारमा, त्यसको मनमा परमेश्वरको लागि ठाउँै हुँदैन। किन भन्दाखेरि आफ्नो अहंकारमा उनीहरू जिउनेका भएको कारणले गर्दाखेरि परमेश्वरलाई खोज्दैन। उत्पत्ति 6:5 मा गएर हेर्यो भने त्यहाँ पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो भनेछ। त्यो देखेर परमेश्वरले पछितो गर्नुभएको छ। मैले मानिस जातिलाई मैले बनाएर कामै नलाग्ने भयो भनेर उहाँले पछितो गर्नुभएको छ, रिग्रेट गर्नुभएको छ। अनि पछि नोआको परिवार बाहेक अरू सबैलाई नै जलप्रलय पठाएर भस्म पारिदिनुहुन्छ। अहिलेको संसार पनि त्यस्तै कता देखिन्छ। किनभने येशू स्वयंले नै भन्नुभएको छ मत्ती 24 मा, अन्तिम दिन पनि नोआको समय जस्तै हुनेछ भनेछ। डरलाग्दो समय। अहिलेको समय र त्यो समयलाई हेर्दाखेरि हामीले केही फरक देख्दैनौँ। हामीले त्यही रोमीको त्यो प्यासेजलाई पढ्दै गयो भने है, 23, 24, 25 तिर आएपछि यति घिनलाग्दो कुराहरू त्यहाँनिर त्यो समयमा पनि भएको थियो अघि। अनि आज पनि त्यस्तो घटनाहरू घटि नै रहेको छ, पाप बढेर गएको कारणले गर्दा। इजिकेल 8:12 ले के भन्छ भने, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घरानाका धर्मगुरुहरू हरेकले अँध्यारोमा आफ्ना मूर्तिको पूजा कोठामा के गरिरहेको तैले देखिस् भनेछ। आफ्ना मूर्तिको पूजा कोठामा के गरिरहेको तैले देखिस्। तिनीहरूले भन्छ, परम प्रभुले हामीलाई देख्नुहुन्न, परम प्रभुले यस देशलाई त्याग्नु भएको छ। त्यस्तो हुन्छ जब मान्छेले आफ्नो हृदयबाट, आफ्नो मनबाट, आफ्नो समाजबाट परमेश्वरलाई हटाउँछ नि, मानिसको अवस्था त्यस्तो हुन्छ। उनीहरू अन्धकारमा है, उनीहरू अँध्यारोमा बस्न थाल्छ। अनि उनीहरूले आफैलाई के भन्न थाल्छ भने, परम प्रभुले हामीलाई त्याग्नु भएको छ। किनभने परमप्रभुको उपस्थिति उनीहरू परमप्रभुको उपस्थितिमा रहन चाहेन। त्यो दुईवटा गम्भीर कुरा हुन्छ भनेको छ। मानिसहरूले परमेश्वरलाई इन्कार गर्दा दुई गम्भीर घटनाहरू घट्नेछ भन्दाखेरि, पहिलो घटना चाहिँ मानिसहरूको आफ्नो विचारमा उनीहरू बेकम्प काम नलाग्ने, बेकममा
कामै नलाग्ने हुनेछ भनेको छ। दोस्रो चाहिँ के हो भन्दाखेरि मानिसहरूको मूर्ख हृदय अँध्यारो भयो भनेको छ। अब यहाँनिर पाउलले पास्ट टेन्स है भूतकालका शब्द चलाएको छ। भयो भनेर अँध्यारो भयो, मानिसहरूको मूर्ख हृदय अँध्यारो भयो। यो आज पनि अँध्यारो हुन सक्छ अनि भइ नै रहेको छ। कतिजनाको मूर्ख हृदयहरू अँध्यारो भएको छ। अब यहाँ मूर्ख शब्दको अर्थ चाहिँ के हो भन्दाखेरि बोधो, समझ बिना, निर्बुद्धि। अब अँध्यारोको अर्थ चाहिँ के हो भन्दाखेरि अन्धा, देख्न असमर्थ भएको, असमर्थ, देख्नु नसक्ने, उसकै आँखाको अगाडि परमेश्वरको कामलाई पनि देख्नु नसक्ने, परमेश्वरले गर्दै गर्नुभएको कार्यलाई देख्नु नसक्ने, परमेश्वरको महिमालाई देख्न नसक्ने। भजन सङ्ग्रह 82 को 5 पदमा भजनकारले यसरी भन्छ, तिनीहरूको न ज्ञान छ न समझ, तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। परमेश्वरलाई जब हाम्रो जीवनबाट हामीले हटाउँछौँ नि, हाम्रो समाजबाट, हाम्रो मनबाट, हाम्रो दिमागबाट जब हामीले हटाउँछ नि, हाम्रो जीवनको जग पनि हल्लिन थाल्छ। हामी अन्धकारमा पर्छौँ। त्यही भन्छ हाम्रो हृदय चाहिँ अँध्यारो हुन्छ, हाम्रो हृदय अँध्यारो हुन्छ। हितोपदेश 2 को 13 भन्छ, त्यस्ताहरू इमानदारीको चाल त्यागेर, उनीहरूले इमानदारीको चाललाई त्यागेर अन्धकारमा हिँडडुल गर्छन् भनेछ। जसले परमेश्वरलाई इन्कार गर्छ नि, परमेश्वरलाई आफ्नो जीवनबाट हटाउँछ, तिनीहरू चाहिँ इमानदारीको चाललाई त्यागेर उनीहरू अन्धकारमा हिँडडुल गर्छ भनेर हितोपदेश 2 को 13 भन्छ। डरलाग्दो कुरा, यस्तो कुराहरू भइरहेको छ आज पनि। कतिजना क्रिस्चियनहरू प्रभु पाएर बप्तिस्मा लिएर उनीहरूले इमानदारीको चाललाई त्यागेर अन्धकारमा हिँडडुल गरिरहेको छ। हितोपदेश 4 को 19 भन्छ, तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो भन्दैछ। डरलाग्दो कुरा छ यहाँनिर। दुष्टको चाल चाहिँ कस्तो हुन्छ अरे? घोर अन्धकार जस्तो हो। केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैनन् भन्दैछ। बोधो हुन्छ उनीहरू। जुन दिन प्रभुलाई आफ्नो मनबाट, आफ्नो समाजबाट उनीहरूले हटाउँछ नि, त्यही दिन उनीहरूको मूर्ख हृदय चाहिँ अँध्यारो हुन्छ। अँध्यारो भएपछि उनीहरूले आफैलाई अन्धकारमा ढकल्दछ। अनि त्यही हो दुष्टको चाल। उनीहरू दुष्टतामा जिउन थाल्छ अनि उनीहरूको चाल चाहिँ घोर अन्धकार जस्तो हुन्छ। अनि केले आफ्नो पतन हुँदैछ भन्ने कुरा उनीहरूले थाहा गर्न सक्दैन। प्रेरित 28 को 27 मा पाउलले, प्रेरित 28 को 27 मा पाउलले यशायाले घोषणा गरेको अथवा अगमवाणी गरेको इजरायलीहरूप्रति, यहुदीहरूप्रति यशाया 6 को 9 को 10 लाई कोट गरेर पाउलले यसरी भन्छ प्रेरित 28 को 27 मा, किनभने यी मानिसहरूको हृदय बोधो भएको छ, तिनीहरूको कान बहिरा भएको छन्, तिनीहरूले आफ्नो आँखा बन्द गरेको छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए भनेर परमेश्वरले भन्नुभएको कुरालाई त्यहाँनिर यशाया 6 को 9 देखि 10 मा भनेको कुरा चाहिँ पाउलले
प्रेरित 28 को 27 मा त्यसरी दोहोऱ्याएको हामी पाउँछौँ। आज मान्छेहरू त्यसरी बोधो भएको छ, अन्धकारमा उनीहरूले आफैलाई लगेका छ। अहंकारको कारण, परमेश्वरलाई इन्कार गरेको कारण, परमेश्वरलाई आफ्नो जीवनबाट, आफ्नो हृदयबाट, आफ्नो मनबाट, आफ्नो समाजबाट हटाएको कारण दुई गम्भीर घटना घटेको छ। पहिलो घटना उनीहरूको के भएको छ, उनीहरूको विचारमा उनीहरू बेकममा भएको छ अनि उनीहरूको हृदय अँध्यारो भएको छ। अँध्यारो हृदयको अवस्था कस्तो हुन्छ भन्ने अघि हामीले केही पदहरूबाट हामीले हेर्यौं। एक महत्त्वपूर्ण बुन्दलाई तपाईले नोट गर्नुहोस्। मानिसहरू खाली विचारहरू र अँध्यारो हृदयहरूमा पीडित हुन्छन्। जब मानिसहरूले परमेश्वरलाई आफ्नो जीवनबाट निकाल्छ, हटाउँछ, वास्तवमा उनीहरू खुसी हुँदैन नि। तर उनीहरूले आफूलाई खुसी पार्नको लागि धेरै नचाहिँदो कुराहरू गरिरहेको हुन्छ, नचाहिँदो कामहरू गरिरहेको हुन्छ वास्तवमा अरूलाई देखाउनको लागि। तर वास्तवमा तिनीहरू यति दुखी र पीडित हुन्छ, उनीहरूको अँध्यारो हृदयहरूमा पीडित हुन्छन्। उनीहरू आफ्नो विचारमा उनीहरू खाली भएको हुन्छ, तर उनीहरूले त्यो कुरालाई भन्दैन, प्रकट गर्दैन। उनीहरूले के गर्छ भनेदेखि म ठिकै छु, म राम्रै छु, आई एम ह्याप्पी, म खुसी छु भन्दै गरेको हुन्छ। वास्तवमा उनीहरू खुसी हुँदैन। अँध्यारोमा बस्ने मान्छेहरू कसरी खुसी हुन्छ? जसले परमेश्वरलाई पाएर पनि आफ्नो जीवनबाट हटाउँछ नि परमेश्वरलाई, त्यो मान्छे कहिले खुसी हुँदैन। त्यो मान्छे कहिले खुसी हुँदैन। ऊ आफ्नो अँध्यारो हृदयहरूमा पीडित भएको हुन्छ, दुखी भएको हुन्छ। किनकि परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूले दिँदैन अनि परमेश्वरलाई दिनुपर्ने धन्यवाद पनि उनीहरूले चढाउँदैन। वचनले त्यही भनेको छ, वचनले त्यही भनेको छ। अघि हामीले अघि 21 पदमा हेर्यौं नि, परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्नो विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो भनेर पावलले भन्दछ। परमेश्वरको वचनबाट अघि हामीले त्यो कुराहरूलाई अझै हेर्यौं र 22 पदमा भन्छ, 22 पदमा गएर हेर्यौं, 22 र 23 मा बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए भनेछ। आज मान्छेहरू म बुद्धिमान छु भन्छ, तर वास्तवमा परमेश्वरको दृष्टिमा त्यो मान्छे मूर्ख ठहरिन्छ। तिनीहरूले विनाशी मानिस, नाश भएर जाने मानिस, चराचुरुङ्गी, चार खुट्टे जनावर, घस्रने जीवहरूको मूर्तिको रूपसँग अविनाशी, कहिले नाश नहुने परमेश्वरको महिमा चाहिँ साटफेर गरे भनेछ। एक्सचेन्ज, दे हेभ एक्सचेन्ज द ग्लोरी। कति डरलाग्दो कुरा। परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ उनीहरूले त्यस्तो नाश भएर जाने कुराहरूमाथि उनीहरूले राखे। नाश भएर जाने मानिसहरूप्रति, चराचुरुङ्गीहरू, चार खुट्टे जनावर, घस्रने जीवहरू, मूर्तिहरूमा राख्यो। यसै कारण तिनीहरूले परमेश्वरलाई पूजा गर्नुको सट्टामा मूर्तिलाई पूजा गर्छन्।
कोही मानिसहरू केही विशेष आकृति नभएको ढुङ्गाको मात्र पूजा गर्छन्। यो चाहिँ संसारको बुद्धिमानी हो भनेर उनीहरूले भन्छ। तर संसारका मानिसहरू आफैलाई बुद्धिमान सम्झन्छ र ख्रीष्टको सुसमाचार चाहिँ उनीहरूको लागि मूर्खता हो भनी भन्छ। र पाउलले कोरिन्थीहरूलाई भनेका छन्, क्रुसको सन्देश नष्ट भइरहेकोहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकोहरूको निम्ति चाहिँ परमेश्वरको शक्ति हो भनेर हामीले कोरिन्थीमा त्यो कुरालाई पाउँछ। त्यस्तो भएको छ। आज पनि मान्छेहरूले साँच्चीकै मूर्तिलाई नपुजे तापनि नदेखिने मूर्तिलाई क्रिस्चियनहरूले पुजेको हुन्छ। परमेश्वरलाई दिनुपर्ने महिमा र धन्यवाद नदिएर कुनै अरू कुराहरूलाई दिएको हुन्छ, अनि त्यो चाहिँ मूर्ति पूजा हो। परमेश्वरलाई भन्दा बेसी अरू कुनै कुरालाई हामीले ज्यादा मान्यता दिनु, त्यो हाम्रो लागि मूर्ति हो। कतिजनाको मूर्ति आफ्नै परिवार भएको छ, कतिजनाको मूर्ति आफ्नै छोराछोरी भएको छ, कतिजनाको मूर्ति आफ्नो काम भएको छ, कतिजनाको मूर्ति मोबाइल भएको छ, कतिजनाको मूर्ति पैसा भएको छ, धन दौलत थाहा हुँदैन मान्छेलाई। 24 घण्टामा बेसी चाहिँ कुन कुरालाई ज्यादा सोच्दैछ त्यो चाहिँ मूर्ति हो। 24 घण्टामा बेसी हामीले कुन कुरालाई ज्यादा ध्यान दिँदैछ त्यो हाम्रो लागि मूर्ति बन्न थाल्छ। नदेखिने मूर्ति हाम्रो अगाडि मूर्ति बनिँदै गरेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। हामीले हाम्रो मनलाई, हाम्रो हृदयलाई त्यो कुराहरूमा आकर्षित गर्दै गरेको हुन्छ, त्यो कुराहरूमा हामीले लाँदै गरेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। अनि बिस्तारैसँग हामीले परमेश्वरलाई धन्यवाद दिनु छोड्छ, महिमा दिनु छोड्छ, अनि हाम्रो हृदय, हाम्रो सोच, हाम्रो विचारहरू के हुन्छ, फ्युटाइल हुन्छ, काम नलाग्ने हुन्छ। अनि बिस्तारैसँग हामीले परमेश्वर हाम्रो समाजबाट हामीले हटाएको पनि हामीलाई थाहा हुँदैन। जसरी साउलले परमेश्वरलाई हटाइसकेको उसलाई पनि थाहा थिएन। उसले बादमा गएर सामेललाई के भन्छ, तपाईको परमेश्वरले भन्ने, तपाईको परमेश्वर, हाम्रो परमेश्वर भन्नु छोडेर, मेरो परमेश्वर भन्नु छोडेर तपाईको परमेश्वर भन्ने कुरामा पुग्छ। खतरनाक कुरा हो त्यो, डरलाग्दो कुरा। मानिस भ्रष्ट र घमण्डी परमेश्वरलाई अस्वीकार गर्ने भए परमेश्वरले क्रोधलाई देखाउँदछ, किनकि मानिसहरू घमण्डी हुन्छन्, परमेश्वरबाट अलग हुन्छन्। यो दृश्य मानव इतिहासको सबैभन्दा ठुलो त्रासदी मध्ये एक हो, ट्रेजेडिज मध्ये एक हो। यो दृश्य चाहिँ परमेश्वरलाई अस्वीकार गर्नु, हटाउनु, परमेश्वरबाट अलग हुनु, यो हरेक पटक दोहोरिएको छ। जब एक व्यक्ति परमेश्वरबाट टाढा हुन्छ, त्यो दृश्य भनेको परमेश्वरलाई अस्वीकार गर्दै गरेको दृश्य हो। त्यसले के बताउँछ भन्दाखेरि जब मान्छेले आफूलाई परमेश्वरदेखि टाढा राखेर जिउने कोसिस गर्छ, परमेश्वरदेखि टाढा रहने इच्छा गर्छ, त्यसले आफूलाई के भन्छ भन्ने कुरालाई दाबी गर्छ भने म यो हो भनेर दाबी गर्दैछु। के हो भने म चाहिँ परमेश्वरमा विश्वास गर्नु चाहिँ म एकदमै टु वाइज, म धेरै नै बुद्धिजीवी भए भने आफ्नो बुद्धिमा उनीहरूले भर पर्न थाल्छ। टु वाइज टु बिलिभ इन गड, परमेश्वरमा विश्वास गर्न चाहिँ धेरै नै बुद्धिमान भए भन्ने प्रकारले। टु इन्टेलिजेन्ट टु डिपेन्ड अपन द फेबल्स अफ द बाइबल, अनि बाइबलको कतिवटा कुरालाई चाहिँ उनीहरूले गाउँखाने कथाको रूपमा हेर्न थाल्छ।
उनीहरूले आफैमा भएको त्यो क्षमतालाई पनि उनीहरूले देख्दैन। उनीहरूले आफ्नो भविष्यलाई मिस गर्छ अनि उनीहरूले आफ्नै मापदण्ड बनाउन थाल्छ, आफ्नै व्यवस्था तयार गर्छ। त्यो धर्मशास्त्रले के भन्छ याद गर्नुहोस्। परमेश्वरलाई इन्कार गर्दा मानिसहरूले दुई घोर गल्ती गर्छन्। अघि हामीले हेरे दुई गम्भीर घटनाहरू घट्छ भन्ने कुरालाई हामीले हेर्यौं। अब यहाँ हामीले हेर्न गइरहेको छौं परमेश्वरलाई इन्कार गर्दा मानिसहरूले दुई घोर गल्तीहरू गर्छन् भनेछ। पहिलो चाहिँ के हो भन्दाखेरि मानिसहरू ज्ञानी भएको दाबी गर्छ, तर त्यसो गर्दा तिनीहरू मूर्ख हुन्छ। हाम्रो क्रिस्चियन दौडमा धेरैचोटि हामीले आफूलाई म जस्तो ज्ञानी कोही छुइनँ, म जस्तो जान्ने कोही छुइनँ, कसैले बोलेको वचनलाई हामीले जज गर्नु थाल्छ। त्यो पनि डरलाग्दो। प्राय जस्तो थियोलोजी गर्नेहरूलाई त्यो प्रकारको समस्या आउँछ। थियोलोजी गर्नेहरूलाई थियोलोजी गरेर आएपछि के हुन्छ भनेदेखि ओहो बाइबल त हामीले यसरी बुझ्नु पर्ने रहेछ, हामीले जसरी बुझेको थियो त्यो त हाम्रो गल्ती रहेछ भन्ने कुरा। त्यहाँबाट अरू कोही नपढेको प्रचारक अथवा पास्टर्सहरूले वचन दियो भनेदेखि हामी थियोलोजी गरेको मान्छेहरूले हरेक वचनलाई जज गर्नु थाल्छ। यो व्यक्तिले सही प्रकारले बोले र बोलेन, कन्टेक्स्टमा बोले र बोलेन भन्ने प्रकारमा हामीले उनीहरूलाई के गर्नु थाल्छ भनेदेखि एक्जामिन गर्न थाल्छ। त्यो चाहिँ डरलाग्दो कुरा पनि हो। जब हामीले त्यसरी हेर्न थाल्छौँ भनेदेखि हामीले आशिष पनि पाउँदैन। त्यो 45 मिनट्स हामी यदि कुनै चर्चमा गएर वचन सुन्दैछौँ भनेदेखि हामीले त्यो बोल्दै गरेको वचनलाई हामीले बिब्लिकल कन्टेक्स्टमा यो गलत हो, यो यसरी बोल्यो, उसो गर्यो, सही कुरामा बोलेन, सही सन्दर्भमा बोलेन भनेर हामीले त्यो छानबिन गर्नु थाल्यो भनेदेखि हामी आफैले पनि आशिष पाउँदैन। मान्छे लाइफ उसको त्यो बोल्दै गरेको मान्छेको लाइफ र उसको कन्ट्रिब्युसन परमेश्वरको राज्यमा कस्तो छ भन्ने कुरा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट। हाम्रो पुर्खौलीहरू, हाम्रो 100 वर्षभन्दा अघिका प्रचारक पास्टर्सहरूले कति ठुलो ठुलो कामहरू गरेको छ हाम्रो नेपाली जगतमा। उनीहरूको जीवन कस्तो थियो? अहिले हामीले आएर उनीहरूले बोलेको हरेक शब्दहरूलाई हामीले शब्दहरूमा कमेन्ट पास गर्नु त्यो ठिक लाग्दैन, ठिक पनि देखिँदैन। कतिपल्ट हामीले त्यस्तो गर्ने गर्छौँ, त्यो पनि हाम्रो भुल हो। हामी त्यस्तो गर्दा गर्दा एक दिन हामी यस्तो खालके समयमा पुग्छौँ हामीलाई थाहा हुँदैन है, अनि हामीले पनि त्यहाँ मिस्टेक गर्दै गरेको हुन्छ है। त्यो मिस्टेक चाहिँ के हो भन्दाखेरि मानिसहरू ज्ञानी भएको दाबी गर्छ। कतै हामी पनि त्यस्तो ज्ञानी भएको दाबी त गरेका छैनौँ, तर त्यसो गर्दा तिनीहरू मूर्ख हुन्छ। कतिजनाले अहिले कतिजना थियोलोजियन्सहरूले के भन्छ, पाउलले पनि धेरै मिस्टेक गरेको रहेछ, पत्रुसले पनि धेरै मिस्टेक गरेछ, यस्तो गर्नुपर्ने थियो भनेर आमामा उनीहरूले पाउल र पत्रुसलाई पनि छोड्दैन। त्यस्तो खालके मान्छेले जज गर्दा गर्दा लास्टमा बाइबलको क्यारेक्टर है
अब बाइबलमा कस्तो कस्तो कन्ट्रिब्युसन गरेको व्यक्तिहरू छ, उनीहरूको लाइफ कस्तो थियो भन्ने कुरामा त जाँदैन, तर उनीहरूले के भुल गरे भन्ने कुरामा पनि उनीहरूले कमेन्ट पास गरिरहेको हुन्छ। अनि त्यस्तै गर्दा गर्दा हामी एक दिन हामीले आफैलाई म जस्तो ज्ञानी को छ र भन्ने कुरामा हामी पुग्न सक्छौँ। त्यो चाहिँ खतरनाक हो, डरलाग्दो कुरा हो। एउटा साधारण कारणको लागि परमेश्वर चाहिँ अवस्थित हुनुहुन्छ। उहाँले मानिसको विचारहरू र सृष्टि मार्फत उहाँले आफैलाई स्पष्ट रूपमा प्रकट गर्नुभएको छ। त्यसै कारण जब मानिसको हृदय र दिमागलाई, मनलाई परमेश्वरप्रति खाली गरिन्छ, मानिसहरूले तिनीहरूको हृदय विचारहरू केही अन्य थोकहरूले भर्नु पर्दछ। तिनीहरूसँग अरू देवताहरू छन्, केही अन्य मार्ग निर्देशिक प्रकाश वा सिद्धान्त उनीहरूको जीवनको उद्देश्य र अर्थ अथवा दिशा दिनका लागि त्यो कुराहरूलाई उनीहरूले पक्रिन्छ। तिनीहरूले परमेश्वरलाई अर्को केही कुरासँग साटफेर गर्दछ। उनीहरूसँग केही थोकहरू हुनुपर्दछ, केही मापदण्ड, केही व्यवस्था, केही नियम हुनुपर्छ, केही व्यक्ति, केही ईश्वरद्वारा जुन उनीहरूले आफ्नो जीवनको मार्गदर्शन गर्न सक्दछ। अनि मानिसहरू त्यो कुराहरूतिर बग्न थाल्छ, परमेश्वरलाई इन्कार गर्दै। यसै 29 को 14 मा भन्छ, यसै कारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूको बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूको सबैभन्दा चतुर मानिसहरूको चतुराई लोप हुनेछ भनेछ। सबै हटेर जानेछ। यिर्मया 4 को 22 ले भन्छ, मेरो प्रजा मूर्ख छन्, तिनीहरू मलाई चिन्दैन, तिनीहरू बुद्धिहीन बालकहरू हुन्, तिनीहरूको समझ शक्ति नै छैन, दुष्टै गर्नलाई तिनीहरू सिपालु छन्, तर भलाइ गर्न तिनीहरू जान्दैनन् भनेछ। पहिलो कोरिन्थी 2 को 6 देखि 7 मा पौलले कोरिन्थीको मण्डलीलाई यसरी भन्छ, तापनि परिपक्व भएकाहरूको बीचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगको शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त लुकेको बुद्धि प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरको नियुक्ति गरिदिनु भयो, परमेश्वरले नियुक्ति गरिदिनु भयो भने फिलोसफर्सहरूको बीचमा, एकदमै आफैले आफैलाई ज्ञानी भन्ने मान्छेहरूको बीचमा, दार्शनिकहरूको बीचमा पौलले त्यसरी त्यो वचनलाई त्यहाँनिर भनेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 3 को 19 देखि 20 मा गएर, किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखेको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ र फेरि बुद्धिमानहरूको विचार व्यर्थ हुन् भनी परम प्रभु जान्नुहुन्छ। त्यसैले हामीले आफैलाई म इन्टेलिजेन्ट, म ज्ञानी भनेर सम्झिनु पनि मूर्खै हो। दोस्रो गल्ती मान्छेले के गर्छ भन्दाखेरि, मानिसहरूले अनन्तको परमेश्वरलाई केही जीवनबिन मूर्तिको लागि आदान प्रदान गर्छ। Man exchanged the immortal God for some mortal idols. मानिसहरूले अनन्त परमेश्वरलाई केही जीवनबिन, जीवन नभएको मूर्तिको लागि उनीहरूले के गर्छ, साटफेर गर्छ। त्यो चाहिँ दोस्रो मिस्टेक छ। अनि त्यो मिस्टेक गर्दाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ कस्तो हुन्छ है भन्ने कुरा चाहिँ हामीले 24 अध्यायदेखि हामीले 24 पददेखि हामी भोलिको दिनमा हामी अध्ययन गर्नेवाला छौँ र आज हामी यतिमा राख्नेछौँ। अघि मान्छेले दुई गम्भीर
घटनाहरू मानिसको जीवनमा घट्न थाल्छ जब उनीहरूले आफ्नो समाज, आफ्नो मन, आफ्नो हृदयबाट परमेश्वरलाई हटाउँछ। अनि परमेश्वरलाई हटाउँदाखेरि अझै दुईवटा मिस्टेक मान्छेले गरी पठाउँछ। त्यो कुरालाई हामीले हेर्यौँ है। अब त्यसको इम्प्याक्ट, त्यसको परिणाम के हुन्छ? जीवित परमेश्वरसँग मूर्तिहरूको साटफेर गर्दाखेरि चाहिँ के चाहिँ हुन्छ भन्ने त्यसको इम्प्याक्टलाई चाहिँ हामी भोलिको दिनमा अध्ययन गर्नेछौँ। एकदमै त्यस पश्चात हामी सायद च्याप्टर 2 मा नेक्स्ट विक हामी च्याप्टर 2 लाई लिएर हामी अध्ययन गर्ने